नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा वार्षिक बजेट पारित। भगवान बुद्धको जन्मस्थल नगरको झण्डै 1 अर्बको बजेटमा बुद्ध शिक्षा र बौद्ध सम्पदा प्राथमिकतामा नै परेन। काठमाडौँको श्रीघरस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा कार्यक्रम सम्पन्न। श्रद्धेय मेटावती गुरुमाद्वारा जातक अटकथा अन्तर्गत भोजा जानीय जातक विषयमा धर्मदेशना। कपिल वस्तुको गोटी हवा स्थित अशोक स्तम्भ डुबानमा पर्दा पनि सरकारवालाको ध्यानै जान सकेन। अशोक स्तम्भको संरक्षण छिटो गर्न स्थानीयको माग। लुम्बिनीको बुद्धनगर स्थित अन्तर्राष्ट्रिय बौद्ध समाजमा युवा भोजन कार्यक्रम आयोजना। बिरामी र बिरामीका गुरुवाको लागि चुइजी फाउन्डेसनको सहयोगी भावना सराहनीय। र दक्षिण कोरियाको संवैधानिक अदालतले गरेको मृत्युदण्ड सजायको बौद्ध नेताहरूद्वारा विरोध। मृत्युदण्डको सजाय खारिज गर्दै सजायको विकल्प रोज्न बौद्ध नेताहरूको सुझाव। अब समाचार विस्तारमा। लुम्बिनी सांस्कृतिक नगरपालिकाले वार्षिक बजेट पारित गरेको छ। नगर सभाको 10औं बैठकद्वारा चालु आर्थिक वर्षको लागि झण्डै 1 अर्ब बराबरको बजेट पारित गरेको छ। भगवान बुद्धको जन्मस्थल रहेको नगरपालिका आफैमा सांस्कृतिक नगरपालिका हो। तर दुःखको कुरा भगवान बुद्ध र बुद्ध शिक्षासँग सम्बन्धित कुनै पनि कार्यक्रमको लागि नगरपालिकाले बजेट विनियोजन गरेको पाइँदैन। आखिर किन त? एक रिपोर्ट। लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही जिल्लाको एउटा सांस्कृतिक नगरपालिका हो। भगवान बुद्धको जन्मस्थल यही नगरपालिकामा भएको हो। जन्मस्थल लुम्बिनी अहिले विश्व सम्पदा सूचीमा रहेर चर्चामा रहेको छ। विदेशीहरूका लागि नेपालको घुम्नै पर्ने महत्त्वपूर्ण ठाउँमध्येको एक यही हो। विश्व प्रसिद्ध यति ऐतिहासिक ठाउँ पाएको नगरपालिकाको नेतृत्व र नेतृत्वमा आउनेले ल्याउने योजना तथा गर्ने काम सबैको लागि चासोको विषय बनेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको पोल्टामा नगरको नेतृत्व रहेको छ। प्रमुखमा नेपाली कांग्रेस र उपप्रमुखमा नेकपा एमाले रहेको नगरपालिकाले हालै वार्षिक बजेट पारित गरेको छ। दुई नेतृत्वको भित्री लडाईँले नगरसभाबाट बजेट पारित गर्नै निकै ढिलो गरे। असार 30 गते बसेको नगरको 10औं सभाले 91 करोड 89 लाख बढीको बजेट पारित गरेको छ। झण्डै 1 अर्बको बजेटको प्राथमिकता के भन्ने बुझ्ने चाहना अरूलाई नभए पनि बोधी टेलिभिजनलाई भने भएको छ। हरेक स्थानीय सरकारले बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विस्तारको लागि कस्तो कार्यक्रम राखेका छन् भन्ने जान्नु हाम्रो उद्देश्य हो। दुःखका साथ भन्नुपर्छ, भगवान बुद्धको जन्मस्थल रहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाले बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विकासको लागि कुनै आवश्यकता नै देखेन। मैले शीर्षक वाइज भन्न चाहे, शिक्षामा हामीले 35 लाख बजेट विनियोजन गरेका छौँ। स्वास्थ्यमा 32 लाख, सामाजिक विकास शाखामा 10 लाख, त्यसै गरी महिला तथा बालबालिकामा 5 लाख, कृषि शाखामा हामीले 25 लाख बजेट विनियोजन गरेका छौँ। पशु शाखामा हामीले 20 लाख बजेट विनियोजन गरेका छौँ। राजस्व शाखा 4 लाख, समन्वय शाखा 5 लाख, प्राविधिक शाखामा हामीले 5 लाख गरेर हामीले चाहिँ बजेटहरू विनियोजन गरेका छौँ। जसमा नगर शिक्षा विकास भनेर छुट्टै पनि एउटा हामीले नीति ल्याएका छौँ। त्यो नीतिमा हामीले 50 लाख विनियोजन गरेका। अनेक शीर्षक उपशीर्षकमा बजेट विनियोजन भएको नगर उपप्रमुख हरिजनको भनाइबाट स्पष्टै छ। अन्य दुर्गम र हिमाली तथा पहाडी जिल्लाहरूमा बिहार, गुम्बा र बुद्ध शिक्षाको लागि बजेटले प्राथमिकता पाइरहेका बेला भगवान बुद्धकै गृह नगरले बजेट नराख्नु र प्राथमिकता नदिनु विडम्बना नै भन्नुपर्छ। राजनीतिमा खारिएका नवनिर्वाचित जनप्रतिनिधिलाई यसमा कुनै लाज नै छैन। भन्छन् कसैले प्रस्ताव नै ल्याएनन्, त्यसकारण बजेटमा छुट्टै नीति तथा कार्यक्रम नै राखिएन। त्यो प्रस्ताव पनि कसैले ल्याउनु भएन र हाम्रै कार्य समितिभित्रै पनि कसैले त्यतातिर ध्यान नदिँदा बौद्ध शिक्षालाई अगाडि लैजाने, बौद्ध शिक्षाको प्रचार प्रसार गर्ने, बौद्ध दर्शनलाई अगाडि बढाउने कुरामा छुट्टै
नीति कार्यक्रम नबनेको, बजेट विनियोजन नभएको कुरा मैले जानकारी गराउन चाहे। लुम्बिनी सांस्कृतिक नगरपालिकाको आडमै लुम्बिनी विकास कोष रहेको छ। लुम्बिनी विकास कोष भित्रको मायादेवी मन्दिरको दर्शन गर्न र विश्व शान्तिको कामना गरी दीप प्रज्वलन गर्न वर्षेनी हजारौं आन्तरिक र बाह्य पर्यटक लुम्बिनी पुग्ने गर्दछन्। विश्वलाई आकर्षित गर्ने यति ठूलो ऐतिहासिक बौद्ध सम्पदा पाएको लुम्बिनी सांस्कृतिक नगरपालिका भने बौद्ध सम्पदाको विकासमा पूरै जस्तो बेखबर देखिन्छ। हामी बुद्ध शिक्षाको विश्वव्यापी व्यापकताको कुरा गरिरहेका छौं। हरेक नगरपालिका र सरकारले बुद्ध धर्म र बुद्ध शिक्षाको विस्तारको लागि ठोस कार्ययोजना ल्याउनुपर्छ भनिरहेका छौं। तर विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीमा नै रहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाका जनता भने बुद्ध शिक्षा पाउनबाट वञ्चित हुने अवस्था देखिएको छ। 13वटा वडामा विभाजित लुम्बिनी सांस्कृतिक नगरपालिकामा कांग्रेस, एमाले, जनता समाजवादी पार्टी र स्वतन्त्रका उम्मेद्वार विजयी छन्। यहाँ सम्प्रदाय र समुदायको कुरा भन्दा नेपाललाई विश्वमा चिनाउने बौद्ध सम्पदाको विकासमा स्थानीय नेतृत्व किन उदासीन भन्ने चिन्ता हो। बौद्ध सम्पदाको विकासले नगर र नगरवासीलाई घाटा होइन, बढी फाइदा नै हुन्छ। नेतृत्वको बुद्धिको घैँटोमा लागेको बिर्को कहिले खुल्ने हो? चिन्ताको विषय यही छ। न्यूज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको श्रीगृह स्थित धर्मकीर्ति बिहारमा बुद्ध पूजा एवं धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बिहारमा कृष्ण अष्टमीको अवसरमा बुद्ध पूजा एवं धर्मदेशना भएको हो। कार्यक्रममा बिहारका आवासीय गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट शील प्रार्थना तथा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा बिहारका श्रद्धेय मेतावती गुरुमाले जातक अटकथा अन्तर्गत भोजा जानीय जातक भन्ने विषयमा धर्मदेशना दिनुभयो। बोनियो टाइमे झेपी अल्छे जुया ज्याया टाइमे अल्छे जुया झेस छुन ज्यामियासी नल चोन अठे चना चना डासा झिगो जीवन मगला थासेलाई मक्का। अन्तमा सर्वस्वत्व प्राणीको पुण्य हेतुको कामना गर्दै पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। कपिल वस्तुको गोटीहवा स्थित पुरातात्विक स्थल अशोक स्तम्भ डुबानमा पर्दा पनि सरोकारवालाको ध्यानै जान सकेन। डुबानबाट जोगाउन नसके स्तम्भ मकिएर जाने पुरातत्वविदहरू बताउँछन्। यति हुँदा पनि सरोकारवालाको ध्यान नगएपछि स्थानीय निकै आक्रोशित छन्। एक रिपोर्ट। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटीहवा स्थित अशोक स्तम्भ डुबानमा पर्दै आएको वर्षौं वर्ष भइसक्यो। भगवान बुद्धसँग जोडिएको पुरातात्विक वस्तु यसरी डुबानमा पर्दा पनि सम्बन्धित निकायको अझै ध्यान जान सकेको छैन। स्तम्भ भएको ठाउँमा खाल्टो रहेकाले पानी जमेर स्तम्भ 3 फिट जति डुब्ने गरेको छ। पानी बढी पर्दा स्तम्भ 5 फिट जति डुब्ने गरेको छ। यो देखेर दुखी रहेका स्थानीय संरक्षणको लागि सरकारको सहयोगको आश गरिरहेका छन्। कारबारहरू पनि त्यस्तै अवस्थामा छ, त्यसको पनि केही छैन। ल ठिक छ, अब यो घरहरू पनि भत्किसके, यता चाहिँ सम्बन्धित निकायले अलिक केही नभए पनि कम्तीमा यो अशोक स्तम्भ त जोगाउनु पर्छ। कम्तीमा पुरानो एउटा ऐतिहासिक कुराहरू चाहिँ हो। यो फेरि जो अहिले जोगिएन भने अब यस्तै पानी जमिराख्यो भने त्यसमा के त्यसको हुन्छ, त्यसमा त्यसले नोक्सान नै पार्ने हो। लेदोहरू जम्नु कम्तीमा ल ठिक छ, अब पानी परिरहेछ भने अलिकति त्यो छानै भए पनि लगाइदिए पनि हुन्थ्यो। ये गोटिहवा गाँव है, गोटिहवा का अशोक स्तंभ हो। ये बहुत धार्मिक जगह हो। ये यहाँ के मैंने बहुत दूर दूर से लोग देखे आवत हैं, फिर भी लेकिन यहाँ के सरकार जो है एक देख देख करे वाला बहुत बढ़िया से अच्छा से नाई देख करता है। बरखा में एक समस्या बहुत होता है, पानी भर जाता है, कई के आवत हैं यहाँ लोग देखे तो अच्छा नाई लागता है। और वैसे अगर एक रक्षा संरक्षण करें, बढ़िया से ना देख करें तो बहुत अच्छा लगी देखे में ना। एक केयर करे पड़ा, कई के पे ध्यान दिए तो बहुत बढ़िया बात है। यो धार्मिक स्थल भएकाले यहाँ धेरै टाढा टाढादेखि मानिसहरू हेर्न र घुम्न आउँछन्। यहाँको बेहाल अवस्था देखेर घुम्न आउनेहरू निराश भएर फर्कन बाध्य छन्। यसको संरक्षण गर्न जरुरी रहेको स्थानीयहरूको जोड छ। गोटिहवा जुन चाहिँ यो स्तम्भ पिलर छ, त्यो अहिले बर्खाको बेलामा चाहिँ त्यो डुबानमा पर्छ। त्यसको ढल निकासको समुचित व्यवस्था नभएको हुनाले सम्बन्धित निकायको ध्यान जान
त्यसतर्फ आवश्यक देखिएको छ। स्थानीयको दबावपछि स्थानीय नगरपालिकाले यसको संरक्षण गर्ने आश्वासन दिएको छ। आउने दिनमा यहाँ पानी नजम्ने गरी चारैतिरबाट निर्माण गराई राम्रो बनाउने प्रतिबद्धता मुश्किलले आएको छ। अशोक स्तंभ ये हुए बहुत महत्वपूर्ण जगह, लेकिन सरकार से यहाँ व्यवस्था बहुत कम है। विदेशी लोग आवत हैं, दान दक्षिणा देते हैं। लुम्बिनी विकास कोष अभी ने पर ज़्यादा लगानी नहीं की, वैसे कर्मचारी बैठाए हैं, लेकिन वो साधारण कर्मचारी बैठा है। उसके बाद में यहाँ देश विदेश के आदमी तो आते जाते हैं। जगह धार्मिक स्थल हुए। अशोक स्तम्भ भन्नसाथ भगवान बुद्धसँग जोडिएको ऐतिहासिक पुरातात्विक क्षेत्र हो भन्ने बुझिन्छ। अरू निकायले त बुझेनन् भनौं। बौद्ध सम्पदाको संरक्षण गर्ने लुम्बिनी विकास कोष नजिकै रहेर पनि यत्रो वर्षसम्म के हेरेर बसेको भनी प्रश्न गर्नेहरू पनि धेरै छन्। लुम्बिनी क्षेत्रमा रमाइरहेको कोषका पदाधिकारीहरू यसको संरक्षणमा बेखबर हुनु राम्रो होइन। काकुचन बुद्ध जन्मस्थल गोठीहवामा यो जुन पानीको समस्या र पिलर जुन पानीले डुबिरहेको छ, यसमा हामी लुम्बिनी विकास कोष र पुरातत्व विभाग बसेर चाँडै नै ती पानीहरू जम्न नसकोस् भनेर विषयमा हामी छलफल गरिरहेको छौँ र आउने आर्थिक वर्षदेखि नै हामी त्यो चिजलाई संरक्षण गरेर ती चिजहरूमा पानी नजम्नको लागि पुरातत्व र लुम्बिनी विकास कोष चाँडै नै बसेर त्यसको पहलको लागि हामी जोडदार लागिरहेका छौँ। वर्षेनी वर्षौंदेखि डुबानमा पर्दै आएको अशोक स्तम्भ करिब 10 फिट 8 इन्च लामो छ। 5 वर्ष अघि तल्लो भागको 5 फिट बढी भाग मात्र संरक्षण गरिएको थियो। माथिको भाग खुला रहेकाले हावापानी र घामले समस्या बनाउँदा धुवाँ धुलोको प्रदूषणले स्तम्भलाई थप कमजोर बनाउँदै लगेको छ। इतिहास अनुसार भारतीय सम्राट अशोक बुद्ध स्थलको तीर्थाटन गर्न यहाँ आएका थिए। नेपालमा रहेका 3 अशोक स्तम्भ मध्ये गोटीहवाको पनि एक हो। कपिल वस्तुबाट संवाददाता शम्भु मालीको सहयोगमा न्यूज डेस्क बोधी टेलिभिजन। दिवंगत श्रद्धेय भिक्षु सुदर्शन महास्थविरको 20औं पुण्यतिथिको अवसरमा गुनानु स्मरण सहित संगदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहारमा कार्यक्रम भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान भएको थियो। शील प्रदानपछि श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट दिवंगत भिक्षु श्रद्धेय सुदर्शन महास्थविरको तस्बिर अगाडि दीप प्रज्वलन गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय तिस्स भन्तेबाट दिवंगत श्रद्धेय भिक्षु सुदर्शन महास्थविरको गुणानु स्मरण गर्दै बुद्ध शासनमा उहाँको योगदानबारे चर्चा भएको थियो। कार्यक्रममा दिवंगत भिक्षुको स्मृतिमा ज्ञानमाला भजन पनि प्रस्तुत गरिएको थियो। सोही अवसरमा श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरबाट दिवंगत भिक्षुको गुणानु स्मरण सहित धर्मदेशना भएको थियो। सुदर्शन भन्दै तब्यु उलेला ठन 14 का पाखाए तिनो जा अलेका जोरगा दकै अपो भन्तेलिसे घनिष्ठ सम्बन्ध दुम सुदर्शन भन्दै अले न्याब्लेन अनु जिपि अले जिस्राम ने नजया अले चाची टोंकी भन्दै न्याब्ले बिजना चुनिगा यले पनि अले उवाले ललित विस्त्र बाह कनाब्जे भना। कार्यक्रममा भिक्षु संघबाट परित्राण पाठ गरिनुका साथै उपस्थित उपासिकाहरूबाट भिक्षु संघलाई संगदान गरिएको थियो। लुम्बिनीको बुद्धनगर स्थित अन्तर्राष्ट्रिय बौद्ध समाजमा दिवा भोजन कार्यक्रम आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय बौद्ध समाज निशुल्क क्लिनिकमा चुजी फाउन्डेसनले दिवा भोजन कार्यक्रम आयोजना गरेको हो। फाउन्डेसनले महिनाको 4 दिन दिवा भोजन कार्यक्रम गर्दै आइरहेको छ। उपचारका लागि आउने बिरामी र तिनका कुरुवालाई सहयोग गर्ने उद्देश्यले दिवा भोजन कार्यक्रम गरेको संस्थाले जनाएको छ। चुजी फाउन्डेसनले लुम्बिनी क्षेत्रमा यस्ता विभिन्न सामाजिक काम गर्दै आइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा बौद्धसँग सम्बन्धित संस्थाहरूले मृत्युदण्डको व्यवस्था खारेज गर्न माग गरेका छन्। दक्षिण कोरियाको संवैधानिक अदालतले मृत्युदण्डको संवैधानिक वैधानिकताबारे खुला सुनवाई सुरु गरेसँगै बौद्ध संस्था र बौद्ध नेताहरूले त्यसको विरोध गरेका छन्। उनीहरूले बाँच्न पाउने व्यक्तिको अधिकारको रक्षा र मृत्युदण्ड सम्बन्धी कानूनको अन्त्य गर्न माग गरेका छन्। एक रिपोर्ट।
दक्षिण कोरियाको सबैभन्दा ठूलो बौद्ध आदेश कोरियाली बौद्ध धर्मको जोगे अर्डर लगायत 7 धार्मिक समूहका नेताहरूले मृत्युदण्ड खारेज गर्न अदालतलाई आग्रह गरेका छन्। मृत्युदण्डको संवैधानिक वैधानिकता बारे खुला सुनवाई 14 जुलाईमा सुरु गरिएको थियो। खारेजीको माग गर्दै हस्ताक्षर गर्नेहरूमा बौद्ध नेताहरूसहित अन्तर्धार्मिक संवाद प्रबन्धन समितिका अध्यक्ष धार्मिक नेताहरू पनि रहेका छन्। मृत्युदण्डको व्यवस्था मानव मर्यादा र बाँच्न पाउने अधिकार विपरीत रहेको भन्दै मृत्युदण्डको अन्त्य गर्न उनीहरूले आह्वान गरेका छन्। विज्ञप्तिमा देशले निर्मम दण्डबाट उनीहरूको ज्यान लिनु हुँदैन, बरु देशले त्यस्ता अपराधहरू पछाडिको प्राथमिक कारणहरू जाँच्नुपर्छ र कानून उल्लङ्घन रोक्न उपायहरू खोज्नुपर्छ भनिएको छ। सियोनजेन बौद्ध धर्मको एउटा विद्यालय हो। 11औं शताब्दीको उत्तरार्धमा खोलिएको स्कुलको संस्थापकको श्रेय भिचु बोजो जेनुललाई दिइन्छ। यही स्कुल मार्फत बौद्ध स्कुलहरूको धर्मशास्त्रीय आधारसँग सियोन अभ्यासहरू संयोजन हुँदै आएको छ। दक्षिण कोरियामा मृत्युदण्डको सजाय भयावह देखिन्छ। सन् 1948 देखि 1997 को बीचमा कुल 920 जनालाई मृत्युदण्ड र 23 जनालाई फाँसी दिइएको देखिन्छ। प्रत्येकलाई कम्तीमा 2 व्यक्तिको हत्या गरेकोमा दोषी ठहर गरिएको पाइन्छ। हाल 59 जनाले मृत्युदण्डको सजाय भोगिरहेका छन्। यसै वर्षको जुनमा अदालतले 53 वर्षीय पुरुषलाई एक महिलाको हत्या र एक साथीको हत्या गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाएको थियो। दक्षिण कोरियाका दिवंगत राष्ट्रपति किम डे जङ्गलाई देशद्रोह र विद्रोहको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको थियो। एक प्रख्यात प्रजातन्त्र समर्थक राजनीतिज्ञलाई सैन्य शासकले मृत्युदण्डको सजाय सुनाएपछि अन्तर्राष्ट्रिय जगतबाट विरोध बढ्यो। विरोध बढेपछि मृत्युदण्डको सजायलाई जेल सजायमा परिणत गरिएको थियो। यसरी विगतदेखि वर्तमान अवस्थासम्म पनि अनेक कसुरमा मृत्युदण्डको सजाय दोहोरिएपछि बौद्ध लगायतका अन्य धार्मिक संस्थाका नेताहरूले मृत्युदण्ड सजायको खारेजी माग गरिरहेका छन्। यसमा सबै धर्म मान्नेहरू एकमत देखिन्छन्। भगवान बुद्धको उपदेशमा कुनै पनि प्रकारको हत्या हिंसा गरिनुहुन्न भन्नेमै जोड छ। अहिलेको आधुनिक युगमा पनि दक्षिण कोरिया जस्तो मुलुकमा मृत्युदण्डको सजाय हुनु भनेको युग सुहाउँदो देखिँदैन। बरु भगवान बुद्धले भनेझै कुनै पनि समस्याको कारण हुन्छ, कारण पत्ता लगाएपछि समाधान निस्किन्छ भन्दै कोरियाली अदालतले व्यक्तिको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न विकल्प खोज्न जरुरी छ। विकल्प खोज्न बौद्ध नेताहरूले उठाएको खारेजीको मागलाई स्थापित गर्न कोरियाली जनता लाग्नुपर्छ। 2015 को जनगणना तथ्याङ्क अनुसार दक्षिण कोरियाको जनसङ्ख्याको बहुमत 56.1% कुनै धार्मिक सम्बद्धता धारण गर्दैन। इसाईहरू 27.6% छन् भने बौद्ध धर्म मान्नेहरू 15.5% छन्। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा वार्षिक बजेट पारित। भगवान बुद्धको जन्मस्थल नगरको झण्डै 1 अर्बको बजेटमा बुद्ध शिक्षा र बौद्ध सम्पदा प्राथमिकतामा नै परेन। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा कार्यक्रम सम्पन्न। श्रद्धेय मेतावती गुरुमाद्वारा जातक अटकथा अन्तर्गत भोजा जानीय जातक विषयमा धर्मदेशना। कपिल वस्तुको गोटी हौवा स्थित अशोक स्तम्भ डुबानमा पर्दा पनि सरकारवालाको ध्यानै जान सकेन। अशोक स्तम्भको संरक्षण गर्न स्थानीयको माग। लुम्बिनीको बुद्धनगर स्थित अन्तर्राष्ट्रिय बौद्ध समाजमा दिवा भोजन कार्यक्रम आयोजना। बिरामी र बिरामीका कुरुवाको लागि चुजी फाउन्डेसनको सहयोगी भावना सराहनीय। र दक्षिण कोरियाको संवैधानिक अदालतले गरेको मृत्युदण्ड सजायको बौद्ध नेताहरूद्वारा विरोध। मृत्युदण्डको सजाय खारिजी गर्दै सजायको विकल्प रोज्न बौद्ध नेताहरूको सुझाव। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।